आहा तिम्रो बाबाले पनि भिड्याउन जान्छ के गरेको भाइ नको पानी चिसो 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 पानी छ ए नाति केटो तँ चाहिँ नुहाउँदैनस् किन म त घरमै नुहाउँछु घरमै न अनि यो पनि त मावला घरै हो त भन त के नुहाउन मजा लाग्छ तँलाई कि नुहाउन मन जहिले घरभित्र हाम्रोमा नि तातो पानी हाल्ने आएको छ अनि जहिले त्यहीदेखि ल्याउँछौँ हाम्रो चिसो पानीले नुहाउँदैनस् चिसो पानीमा म त यस्तो काटेको जस्तो गरेर नुहाइदिन्छु हो र अनि कति दिनमा नुहाउँछस् म त अस्ति कस्तो राम्रो यस्तो कस्तो राम्रो हेन्डसम भएर पुगु गरेर ए नुहाउँछस् नुहाउन चाहिँ जहिले नुहाउँछु जहिले नुहाउँछौ ए हो र यो मेरो गोपाल मामा ए गोपाल मामाले पठाइदिएको ए हो र बन्डु उल्टा जस्तो भयो अब गर्दै गर्दै तातो हुँदै जान्छ अब एकछिन तातो पानी आउँछ लु होइन सानो बुढीलाई सानो आइदिन्छु म भाइ त यहाँ ठुलै छ नि त अनि तल अलि तल केही हुँदैन अलिअलि जाडो पताउँछ कानमा साबुन छ है कानमा मार्नु अलिक घप्नु पर्यो न अलिक घप्नु पर्यो लु कानमा पार्छ